निर्वाचन महासङ्ग्राम ग्राउन्ड जिरोमा तपाईँलाई स्वागत छ म जगन्नाथ दुलाल यति बेला ग्राउन्ड जिरो टिम नेपालगञ्ज उपमहानगरपालिकामा छ र अब हामी यहाँबाट डुडुवा गाउँपालिका राप्ती सुनारी गाउँपालिका हुँदै नरेनापुर गाउँपालिकातर्फ प्रस्थान गर्दैछौँ आ, थी थी। का हामी यति बेला डुडुवा गाउँपालिकाको राप्ती किनारमा आइपुगेका छौँ यो त्यही स्थान हो जहाँ यो राप्ती किनारको नजिकै मानव बस्ती थियो तर राप्तीको बाढीका कारणले यहाँबाट उहाँहरू विस्थापित भएर अन्यत्रै जानुभएको छ र हामी जाँदै गरेको नरेनापुर त्यही स्थान हो जहाँ राप्तीका बाढी पीडितहरू अहिले बसिरहेका छन् उनीहरू त्यहाँ बस्न त बसेका छन् तर उनीहरूसँग लाल पूर्जा छैन हामी नरयनापुरतर्फ अगाडि बढ्दैछौँ र तपाईँले देखिरहनु भएको यो बाटो हरेक बर्खाको समयमा खोला हिँड्छ यहाँ यहाँ बाटो देखिँदैन र जब बर्खा सकिन्छ फेरि यहाँ बाटो बनाइन्छ तर उचित ढङ्गबाट बाटो निर्माण नहुँदा यहाँको बाटोको अवस्था यस्तै रहन्छ बाटोको अवस्था निकै दयनीय छ तर यहाँ प्राविधिकहरूले भने यहाँ पनि पुल हाल्नुपर्ने सुझाव पटक पटक दिए पनि त्यसको कार्वैन हुन नसक्दा यो बाटो पक्की ढङ्गबाट बन्न सकेको छैन हामी यति बेला नरयणापुर गाउँपालिकामा आइपुगेका छौँ यो नरायणापुर गाउँपालिकाको बारेमा वस्तुस्थिति के छ हाम्रा लुम्बिनी प्रदेश ब्युरो प्रमुखसँग म यो बारेमा जानकारी लिन्छु यो नरायणापुर गाउँपालिकाको बारेमा वस्तुस्थितिबारे जानकारी गराइदिनुहोस् नरिनापुर गाउँपालिका यो तराईको गाउँपालिका भए पनि यो चाहिँ यो विकासको दृष्टिकोणले एकदमै पछाडि परेको गाउँपालिका हो र यो गाउँपालिकामा सडक सञ्जाल जोडेको जम्मा तिन वर्ष मात्रै भएको छ र यो ठाउँमा विद्युत सेवा पनि थिएन विद्युत सेवा पुगेको जम्मा दुई वर्ष मात्रै पुगेको छ र यो एक हिसाबले भन्यो भने यो बत्ती मुनिको अँध्यारो भएको जस्तो ठाउँ हो र भर्खरै अब यो चाहिँ चौन्न सालको स्थानीय तहको चुनावपछि संहितापछि यहाँ विकास चाहिँ बिस्तारै पुगेको छ यहाँ सबभन्दा पहिला सडक पुग्यो सडक पुगेसँगै विद्युत पुग्यो विद्युत पुगेसँगै सँगै यहाँ चाहिँ विद ब्याङ्कहरू पुगिसकेपछि यहाँ अलिकति यो विकासको क्रममा चाहिँ अगाडि पुगेको छ र यो बिस्तारै नेपालगञ्जसँग जोडिँदै गएको छ र हिजोको दिनमा यहाँ कुनै बेला यस्तो एउटा समय थियो यो, यो ठाउँमा नेपाली मुद्रा पनि नचल्ने अवस्था थियो यहाँका धेरै मान्छेहरू चाहिँ भारतसँग चाहिँ उहाँहरूको चाहिँ धेरै कारोबार हुन्थ्यो नेपालगञ्ज धेरै टाढाको अवस्था थियो अब हामी यो नरेनापुर जाने क्रममा हामी जुन बाटोबाट हुँदै आयौँ त्यो बाटोमा एउटा राप्ती नदी छ राप्ती नदीको पुल पनि थि नहुँदाखेरि यहाँको मानिसहरूलाई नेपालगञ्ज जानु पऱ्यो भने इन्डिया हुँदै घुमेर जानुपर्ने अवस्था थियो र पछिल्ला दिनहरूमा यो सडकको निर्माण बत्तीको विद्युत सेवाको विस्तार र ब्याङ्कहरू पुगिसकेपछि यहाँको चाहिँ विकासले कर्मश फड्को मार्दै दे गएको देखिन्छ हुन्छ अब हामी नरेनापुरको बस्तीभित्र हामी प्रवेश गर्छौँ जहाँ सुकुम्बासी बस्ती छ तर बस्तीमा बस्नेहरूसँग उहाँ लालपुर जहाँ छैन के छ यहाँको वास्तविक अवस्था हामी ग्राउन्ड जिरोमा गएर देखाउनेछौँ हामी यति बेला नरेनापुरको यो बाढी प्रभावितहरूको विस्थापित भएर बनेको बस्तीमा छौँ र यहाँ सयभन्दा बढी घरहरू छन् जुन राप्ती खोलाबाट विस्थापित भएका बाढी पीडितहरूले बनाएर बसेको घरहरू हामीले यो बस्तीमा प्रवेश गर्दै गर्दा छाप्राहरूमा पनि विभिन्न राजनीतिक दलका झन्डाहरू गाडेको देख्यौँ पक्कै पनि यहाँ चुनावका लागि मत माग्ने नेताहरू आएको बुझ्न सकिन्छ हामी यहाँका स्थानीयहरूसँग कुराकानी गर्छौँ तपाईँहरूसँग मत माग्नका लागि नेताहरू आउनुभयो यहाँ अरे दिन भर तो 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 हम चार दौर पाँच दौर आवाब मोट पाए वोट पाए जी हैं बस दुहरी आए गए हैं देखे नहीं है तब समस्या तब विस्थापित भर यहाँ आने तरह के भंसन तब माग के छह संग अब उनसे यही मांग है कि हम लोग गरीब आदमी का देखो तो हम लोग ख्याल नहीं करते हैं कि गरीब जनता लग लो ख्याल करी कुछ नहीं रोड रोड रही है रोटे रोट चले जी हैं अब वोट मांगे खाए तब नीचे उतरत हैं हाथ जोड़ते हैं पाप करते हैं वोट दियो हमें जिताओ हम सब कुछ कह रहा तपाईँ जब भोट पाइजाथ जित जाथे त लोडको ख्यालै नै है। अनि अहिले भोटाङ्ग्न आएकाहरूले अब चाहिँ काम गर्लान् तपाईँहरूको माग पूरा गर्लान् भन्ने विश्वास छ तपाईँहरूलाई विश्वास नै है कि माग पुरा गरिछ नै खाली मोट मागे आवाथ है कुर्सी कारण हाम्रो जनता कारण कोही नै आवाज है देखो आवाज है आवास मिला अब आवाज नै बनाइदिन् लोडको एक सायन नै किन् तपाईँहरू विस्थापित भएर यहाँ आएको कति वर्ष भयो अनि तपाईँहरूले पूर्जा पाउनु भयो कि छैन पूर्जाऊर्जा नै गए छु

कहा था है? तुका तो पांच बिल्ली पर बैठा बैठाई तो, तो हमीन का बोर्ड दो हम सब कुछ कर है कोई, देखे तो कोई है करवाए नहीं सबसे को आवत है ये ही जा रही है बत्ती है बत्ती, बत्ती लेकिन यहां दियत नहीं है जब रोट नहीं है तो बत्ती कहां रही देते बत्ती कहां नहीं देते कहा था तुलन का था था जंग बैठे पर मिली लाल मिली बाढीबाट विस्थापित भएको बस्तीका स्थानीयहरूको कुराहरू सुन्यौँ पाँच वर्ष अगाडि पनि भोट माग्न आउँदाखेरि बिल्डिङ बनाएर राखिदिन्छौँ भन्ने रा उहाँहरूलाई आश्वासन बाँडियो र अहिले पनि नेताहरू त्यो भनिरहेका छन् तर जब तर जब चुनाव जितेर जान्छन् उनीहरू बस्तीमा फर्केर पनि आउँदैनन् भन्ने गुनासो उहाँहरूको सुनिन्छ र उहाँहरूलाई अहिले पनि आफूहरूले जोसन जुन नेताहरूले भोट मागिरहेका छन् उनीहरूले यो बस्तीका लागि केही गर्छन् भन्नेमा कुनै विश्वास देखिँदैन राप्तीको बाढीबाट विस्थापित भएकाहरू बसिरहेको यो नरेनापुरको बस्तीमा छौँ र हामी अर्को एउटा फोसको घरमा आइपुगेका छौँ म एकजना दाइलादेखि मलाई स्वागत भाइ नमस्ते नमस्कार नमस्कार हजुर को हुनुहुन्छ भाइ हामी हिमालय टेलिभिजनबाट आएको हजुर बस्न सक्नुहुन्छ बसेर कुरा गर्न सक्नुहुन्छ के छ चुनाव आएको छ तपाईँहरूको चुनाव नजिकै चुनाव आएछ एकदम आदमी त धेरै राखेछ चुनाव माग्नुको लागि माग्नु लागि अब हामी वोट सोचौँ दिन्छन् काम त केही गर्दैनन् काम के गर्छन् आएर मोड माग्छन् त्यो जाएर घरमा लोड पऱ्यो दोबारा आउनु भइसकेन हिँड्नुहरूले कहाँ अब हाम्रो यहाँ केही बत्तीस होइन यहाँ हाम्रो बत्ती दिँदैनन् यहाँ हाम्रो केही रोड छिट्दैनन् यहाँको मान्छे कोही कोही कुरै गर्दैनन् त्यहाँ हामीले भन्छन् कि ऊ तार लगाएर रा, राम्रो गरिदिन्छु त्यो तार नै छैन त्यो रातिमा त्यो दावा लगाइदिन्छन् यहाँ दावा लगाइदिन्छ दावा लगाएर रातमा हामी बुझाइ जान्छौँ रातभर बुथ हुन्छ हाम्रो पानी लैजायो बुखाए

तपाईँहरूको चाहना कि चाहिँ रा के छ के गरिदियो हुन्थ्यो भन्ने छ हाम्रो चाहना यही छ कि हाम्रो यहाँ आवाज दिनुहोस् आवाज बनाएर राम्रो हुन्छ त्यो जङ्गलमा नजिकै छ यहाँ त्यो बाघ भलुवा आइसकिन्छ त्यो कति मान्छेले बाघ मारिदिएछ तर घर कोठा राम्रो हुँदैन यहाँ परिहान त्यो ढोका ढोकासोकास राम्रो हुँदैन त्यो यहाँ फोरसो घर छ टटिया छ त्यो बाघ सग आइरहेको छ घरमा नजिकै नजिक जान्छ बाघलाईहरूलाई त्यो बाघ सुन्दर सुन्दर लाग्छ पक्रिदिन्छ रोजगारी कामहरू के गर्नु जग्गा छैन यहाँ हाम्रो त्यो मजुरी गर्न लाग्छ हामी गरेर गर काम, काम मिल्छ काठमाडौँको बागमती किनारका सुकुम्बासीहरूलाई पनि त्यहाँका राजनीतिक दलहरूले भोट ब्याङ्क बनाइरहेका छन् र यहाँ पनि यो सुकुम्बासी बस्तीको यो फुस्का घरहरूमा पनि उनीहरूले आफ्नो पार्टीको झन्डा हाल्न छोडेका छैनन् धेरैवटा पार्टीका झन्डाहरू यो बस्तीमा देखिन्छ तर हामीले सुन्यौँ यहाँका स्थानीयहरूको गुनासो भोट माग्ने बेलामा आउँछन् त्यस पछाडि आफ्नो मुहार पनि देखाउँदैनन् उहाँहरूको निरन्तर गुनासो राजनीतिक दलका प्रति देखिन्छ नेपालगञ्जबाट करिब चालिस किलोमिटरको यात्रा गरेर हामी यति बेला नरेनापुर गाउँमा आएका छौँ यही गाउँको नामबाट यो गाउँपालिकाको नाम नरेनापुर गाउँपालिका राखिएको र यहाँबाट एक किलोमिटरको दूरीमा भारतको सिमाना पर्छ र भारतसँग जोडिएको गाउँपालिका पनि हो यहाँ पनि चुनावी सरगर्मी देखिन्छ यहाँको चुनावी अवस्था के छ सहकर्मी कृष्ण अधिकारीसँग बारे यो बारेमा बुझ्छु उहाँ हाम्रो ब्युरो प्रमुख पनि हुनुहुन्छ लुम्बिनी प्रदेशको के छ यो गाउँपालिकाको अवस्था यो नरेनापुर गाउँपालिकामा मुख्य गरेर चाहिँ तिनवटा पार्टीहरूको बिचमा चाहिँ प्रतिस्पर्धा छ चा। यहाँ चाहिँ जनता समाजवादी पार्टी जसपाले चाहिँ जितेको छ चा। यहाँ चाहिँ अहिलेको गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष जसपा पार्टीको हुनुहुन्छ त्यसै गरेर चाहिँ यहाँ चाहिँ दोस्रो पार्टीको रूपमा त्यति बेला नेपाली काङ्ग्रेस रहेको थियो र तेस्रो पार्टीको रूपमा चाहिँ एमआलए रहेको थियो र अहिले यसपटकको निर्वाचनमा पनि यी मुख्य गरेर चाहिँ जनता समाजवादी पार्टी नेपाली काङ्ग्रेस र एमालेको बिचमा यहाँ प्रतिस्पर्धा रहेको छ अब हामी यो बस्तीतर्फ प्रवेश गर्छौँ यहाँ चुनावी सरगर्मीको अवस्था के छ हामी नरयनापुरको गाउँमै पुगेर यहाँका स्थानीय स्थानीयवासीहरूसँग प्रतिक्रिया लिन्छौँ यो नरयणनापुर गाउँपालिकाको वडा नम्बर चार कृष्णनगर हो र यो बस्तीमा वर्षमा झन्डै दर्जनौ पटक आग लागेका घटनाहरू भएका छन् एउटै घरमा पाँच पटकसम्म आग लागेको छ र हामीले यो रिपोर्ट हाम्रो टेलिभिजन मार्फत यस अगाडि पनि प्रसारण गरिसकेका छौँ र आज हामी त्यसको फलोअपका लागि पनि आइपुगेका छौँ र यो बस्तीको अवस्था बस के छ अब चुनावी सरगर्मीसँगै नेताहरू पनि यहाँ आएका छन् र उनीहरूले यो बस्तीलाई सुरक्षित गर्नका लागि के भनेका छन् यहाँका नागरिकहरू के भन्छन् हामी उहाँहरूको आवाज दिन्छौँ नमस्ते ना दादा, अपना नाम हमारा रा, राम पासी नाम है सर तो दादा आपके ये गांव में बार बार आग लगी क्यों होते दादा अरे दादा अब गरीब आदमी हम सारा भी ही जान पाए तो बतावा ना जा सर और गरीब आदमी सर हमेशा हमेशा आगे लागी होते है। और ना खेती ना बारी मजूरदार आदमी मजूरी मेहनत कीन खावा जात है कोई पुरसा हाल नहीं लेते सर मजूरी ना की जाए तो भी चारा नहीं लागत है आप लो, आप लोग लोग का जमीन है कि नहीं दादा कुछ नहीं है सर खाली घर घर है सर कोई घर में भी आग लागी होती है अब फिर आग लागी होती है सर अब चले गवा का मजूरी करे तो यहाँ आगे लागे चाहे जो भी हो कोई पुरसा हाल नहीं है सरकार कीन जाए मजूरी दादा आपने आपका जो अपना घर है कई बार अब आग तक आग लाग हो चुका है पांच पांच चक्कर हो चुका सर पांच चक्कर होगा सर अब, अब तो चुनाव भी चला थे नेता आ, लोग आए कि नहीं आए अरे आवत है सर कोई कहा धमका दियो कोई कहा धमका दियो दिया जाए का ना दिया जाए सर अब यहाँ कोई के कोई पुरसा हाल दादा कोई नहीं लेते है कहा चाहते दादा नेता से चुनाव आवा है नेता जो लोग नेता, नेता से ही हमका दे सर खेती बाड़ी ना है कहो चार बिशवा दस बिशवा खेत दे दिए जोता गोड़ा जाए मजूरी कन जाए खावा जाए और कहाँ तक अब पुरानिया होगा वगा कहाँ तक मजूरी कन जाए सर तो दादा आपके यहाँ जो आग लगी हुआ है हाँ। कितना दिन हुआ है अभी तो घर बनाए कि नहीं बना है आपको घर कैसा घर बनाना चाहते हैं आप लोग क्या बात है दादा घर तो बनावा चाह जाता है सर कि पक्का बनावा जाए तो सर अब पक्का भरे की कीटा नहीं पहुँचत है सर का किन जाए यही तीन उन छाए पसर किन जाए सर तो और आपका यहाँ जो गांव पालिका है हमारे यहाँ के गांव पालिका आदत से हैं इसके तरफ से आप लोग का कुछ सहयोग मिला कि नहीं मिला सहयोग हिया कुछ नहीं मिला सर केपा सरकार सहयोग दही से यहाँ वाले कुछ नहीं दही सर सहयोग कुछ नहीं दी आपके यहाँ तीन आवा है अभी जो ईटा आवा है कैसे हाँ। मिला दादा ये केपी सरकार दही से सर हाँ और यहाँ नेता प्रेता कोई हमका लोगन कोई पुरस हाल दादा नहीं लेते है गरीब आदमी क्या पुरुष हाल तो चाहती बस्ती का सबसे बड़ा मांग कहा है दादा आप लोग अब ये बस्ती के का मांग है सर हमका लोगन गरीब आदमी का यहाँ कहूँ दे दिया जाए दाए सर, सर? कहूँ सहयोग कह दिया जाए सुकुम वासी सर मिलाए नहीं? मिलाए? कुछ नहीं है सर पास कुछ नहीं है. हामी नरेन्द्रपुर गाउँपालिकाको ओडा नम्बर चारमा छौँ र यो बस्ती आगो लागि पटक पटक पीडित भएको सर अहिले स्थानीय तहको निर्वाचन हुँदैछ स्थानीय सरकारले यो बस्तीमा आगो लागे पछाडि पाया के गर्यो यहाँका नागरिकहरूले सहयोग पाए कि पाएन हामीले उहाँहरूलाई प्रश्न गऱ्यौँ उहाँहरूको गुनासो छ हामीले स्थानीय सरकारबाट सहयोग पाएनौँ के साँच्चै यो बस्तीमा स्थानीय सरकारले केही गर्यो कि गरेन हामी यहाँका गाउँपालिकाका अध्यक्षसँग यसको जवाब खोज्नेछौँ र उहाँ यसपटक पनि यो गाउँपालिकामा अध्यक्षको उम्मेदवार हुनुहुन्छ अब हामी उहाँतर्फ जवाफको लागि जाँदैछौँ <laughs> मैनापुर गाउँपालिकामा पनि चुनावी सरगर्मी छ उहाँ इतिहाक अहमद शाह हुनुहुन्छ जनता समाजवादी पार्टीका तर्फबाट उम्मेदवार हुनुहुन्छ अब यहाँ हामी देख्न सक्छौँ जनता समाजवादी पार्टीका तर्फबाट चुनावी अभियान जारी छ योभन्दा अगाडि पनि गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ अहिले उहाँ नै गाउँपालिकाको अध्यक्षमा फेरि उम्मेदवार हुनुहुन्छ म यहाँलाई स्वागत छ हिमालय टेलिभिजनमा धन्यवाद तपाईँ अब अहिले यो चुनावी भोट माग्ने अभियानकै क्रममा हामीले यहाँलाई भेट्यौँ र योभन्दा अगाडि हामी तपाईँका विभिन्न बस्तीहरूमा गयौँ त्यहाँ विभिन्न नागरिकहरूसँग कुराकानी गर्दा केही समस्याहरू पनि हामीले ल्याएका छौँ यहाँसँग जवाफका लागि यहाँले जितेर आए पछाडि चाहिँ के गर्नुभयो र यसपल्ट फेरि यहाँको उम्मेदवारी हामी जनता ने जब कुर्सी में मैं बसा थी तो नरेंद्रपुर के अवस्था एकदम नराम थी बाटो थे बत्ती स्वास को स्थिति जीरो एजुकेशन शिक्षा को पनी सब जीडो अवस्था में थी ये पांच बरस हर में हर गाँव में मैं हर टोल में मैं बाटो बनाक हो नेपालगंजदी नरेंद्रपुर जोड़े को हो डाबर रोड बना चौवालीस किलोमीटर बत्ती कोरोन के बीच में बड़ा दुख झेले हमी यहाँ नरयपुरवासले ती बीच मा मा ले में मैं डामर रोड चौवालीस मीटर बनाए समय में जो बत्ती छब्बीस वर्ष लगे तेल सत्ताईस दिन में हमी यहाँ नारायणपुर पुगा हो अब इसको ये तो एकदम नरयपुरवासी को ठूल कुछ हो नरयपुर में छा छाना को धस्या घर गर, गरीबी तो गरीबी कारण फूसों घर धेरे त्यसको लागि पनि करिब चौध सय परिवारलाई छाना दिएको हो यहाँ टिनको घर बनाएको हो अध्यक्ष अब यहाँ धेरै समस्याहरू अघि केही सुकुम्बासी बस्तीको समस्या केही बस्तीमा आग्राहीको समस्या अनि यहाँ खुला सिमाना छ भारतले यतापट्टि बाटो बनाएको कारणले पनि केही डुबानको समस्याहरू छ भनिया नागरिकहरूको कुराहरू सुन्यो अब तपाईँले जित्नुभयो भने चाहिँ यो समस्या कसरी समाधान गर्नुहुन्छ अब मसँग म त यो जुन डुबानको समस्या छ यो नेपालको एकदम ठुलो समस्या छ म पटक पटक काठमाडौँ पत्र पत्र पनि पठाएको मन्त्रीसँग अनुरोध पनि गरेको हो अब यो काम तो देश टू देश को हो जो मेरे बस के होना चूँकि नो मस लैंड में जो बाटो बनाए को हो जो एकदम गलत बाटो बनाई ते कारण ये क्षेत्र पूरा डुबाने में छारायण एकदी इसको इस मतलब अल प्रधानमंत्री गए थे संबंध में तभी हिन्दू भाई वाला गोरखाप्रथम आए थे फ्रंटम ही थी यूज मैं लगता यो न्यूज़ तो लग फिर हम काठम्डो यहाँ डिगेसन लाने योग बांध को समस्या एकदम गंभीर समस्या है जो हटाए पी कम से कम काजवे बनाए पी मैं राो हो तो यो सरकार भारत नेपाल सरकार दुइटा विदेश मन्त्री बसेर यो कुरा गर्नुपर्छ यो राप्तीका बाढी पीडितहरूको पनि पीडाहरू सुन्यो उनीहरू अहिले पनि झोपरपट्टीमा बसिराखेको छ उहाँहरूको समस्या समाधानका लागि चाहिँ तपाईँसँग के योजना छ अब उहाँको समस्याको लागि जुन राप्ती किनारमा थियो त्यसलाई उहाँको सारेको मैले अहिले जङ्गलमा बस्ती आइसक्यो उहाँले उहाँको घरको लागि पनि हर ठाउँमा मैले जति सरकारबाट पैसा आउँछ प्रयास गर्छु जे मलाई लाग्छ कि अब प्रगतिमा छौँ हामी टिनाको मकान बनाइरहेछु अब नेक्स्ट हामी बसेपछि एउटै सोच छ कि गरिबको घर जुन फुसको घर छ त्यसलाई जसरी पनि हामी छानामा अनि यो जो आवास आइ आइरहेछ यसमा परिवर्तन गर्ने भनेपछि फेरि यहाँ चितेर आउनुभयो भने चाहिँ यहाँ भएका अहिलेका समस्याहरू सबै समाधान गर्छु भन्ने यहाँको प्रतिबद्धता छ हन्ड्रेड पर्सेन्ट प्रतिबद्धता छ मतलब नेतागिरी जसरी भन्छ नेता हुनुहुन्छ म नेता हुँदैन उहाँको लागि सबै मत पर हो त्यसको लागि म पाँच वर्ष यस्तै खटेको हो जसरी आज यो चुनाउ बेलामा खटिरहेछु म पाँच वर्ष दिन रात खटेको मैले अठार अठार घन्टा अठा काम गरेको हो जनतालाई त मलाई लाग्छ यो एकदम काफी छ मेरो जीवन रहेपछि म जनताको लागि जे पनि सक्छ राम्रो काम म गर्छु पाँच वर्ष अब यहाँ अरू पार्टीहरू पनि अहिले चुनावी प्रतिस्पर्धामा छन् होइन उहाँहरूलाई मत नदिएर तपाईँलाई जिताउँछन् भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँलाई चाहिँ किन मत दिनेहरूलाई नदिएर मलाई लाग्छ यो मैले काम गरेको हो जनतालाई माया गरेको जसरी यहाँ हाम्रो इलेक्सनको अगाडि दुई समाजमा दुध भए थियो हिन्दू मुस्लिम कुरा आएको थियो सबै मैले खतम गरिसक्यो आज मुस्लिमभन्दा हिन्दू समाज धेरै माया गर्छ मलाई यो एकदम हाम्रो स्वभाव कुरा हो कि नरेनापुर दुई पार्टमा थिए आज सबै एउटै घाटमा पानी पिइरहेछ अब सबै मिलेर नरेनापुरलाई अगाडि लैजाने मैले नारेन्द्रपुरको नरे, लागि जे भी पनि गर्नुपर्छ म गरिरहेछु गर्छु यो मेरो प्रत छ हुन्छ म यहाँका केही नागरिकहरूसँग प्रतिक्रिया लिन्छु उहाँले अध्यक्ष जितेर आए पछाडि चाहिँ कति काम भयो हामीसँग एकजना हुनुहुन्छ यहाँका स्थानीय बासिन्दा उहाँले अध्यक्ष जितेर आए पछाडि चाहिँ यो गाउँका लागि कति काम गर्नुभयो परिचय दिनुहोस् मेरो परिचय म नारायणपुर गाउँपालिका वडा नम्बर पाँच म त गाउँमा बस्छु म दलित सेवा सङ्घ नारायणपुर बाँकेको महाध्यक्ष हो आजसम्म हाम्रो यो नारायणपुरमा हामी देख्दै आएछौँ यो दुर्गम क्षेत्र थियो दुर्गमलाई यहाँ सुगम बनाएछ गाउँपालिका हुन् उन, हुन्जेलदेखि जब हाम्रो यहाँ गाउँपालिका बनायो हाम्रो प्रमुखजीले यहाँ धेरै विकास गर्नुभयो हाम्रो यहाँ बाटोघाटो थिएन बिजुली बत्ती थिएन अनि गाउँ गाउँमा हिलो हुन्थ्यो आजभोलि पिसिसी बाटो निर्माण भइसकेको छ अनि हाम्रो दलितहरूको लागि पुरै नेपालभरिमा सात सय त्रिपन्न स्थानीयता छन् कुनै ठाउँमा बने छैन तर हाम्रो दलित निगरानी केन्द्र बनेछ दिल्ली धर्मको लागि उहाँ आए पछाडि काम भएको छ भनिआएको कुरा अरू कोही नागरिकहरूको म प्रतिक्रिया लिन्छु एकजना यहाँ महिला हुनुहुन्छ म उहाँसँग कुराकानी गर्छु स्वागत छ यहाँलाई हिमालय टेलिभिजनमा नमस्ते नमस्ते मेरो नाम सायरा राखमा वार्ड नम्बर पाँच प्रमुखजीको यहाँ आएको त मलाई त धेरै धेरै धन्यवाद छ प्रमुखजी आएपछि यहाँ बाटो बन्यो बिजुली बत्ती आयो घर घरमा पिच पनि छ गरिब सहायलाई फेरि छाना पनि छ सबैले घर घर गएर छन् यस्तो प्रमुखजी मलाई यस सधैँ यस्तै भएपछि हामीहरूलाई धेरै राम्रो हुन्छ गर्व हुन्छ चा। अब चाहिँ उहाँ फेरि पनि चुनावमा आउनुभएको छ अब फेरि पनि उहाँसँग चाहिँ तपाईँको अपेक्षाहरू अब चाहिँ यो गरिदिए हुन्थ्यो भन्ने के छ तपाईँका त्यस्ता चाहनाहरू मेरो यही आशा छ कि अब प्रमुखजी आएपछि हामीहरूलाई यही आशा छ कि अब जति पछाडि बग छन् गरिब मान्छे छन् नि सबैले आशा छ कि अब प्रमुखजी आएपछि हामीहरूलाई धेरै हेर्छन् माया पनि गर्छन् अब यस्तै प्रमुखजी सधैँ आएपछि हामीलाई धेरै गर्व छ धन्यवाद यहाँलाई हामीले यहाँका केही नागरिकहरूको पनि प्रतिक्रिया लियौँ क्रममा उहाँहरूले यहाँ नयाँ नेतृत्व आइसके पछाडि गाउँपालिका आइसके पछाडि धेरै काम भयो भनेर पनि प्रतिक्रिया दिनुभएको छ म अध्यक्षजीलाई फेरि पनि स्वागत गर्छु धन्यवाद नागरिकहरूको यहाँप्रति धेरै ठुलो विश्वास छ तपाईँ अन्तिममा चाहिँ अब यहाँ तपाईँकै मतदाताहरू पनि हुनुहुन्छ यहाँका स्थानीयवासीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा हिन्दीमा कुरा गरौँ मैं जनता जनतास मेरा अनुरोध था कि एक चोटी सब मिगर नरेंद्रपुर जीवास हम जनता सब मिगर नरेंद्रपुर जिस अगड़ी ले जाने एटा शिक्षा में सबले बुझाई रहे जिसरी शिक्षा में सब पैला को स्थिति थोड़ा कि स्कूल में केट थे अज स्थिति योजना आएगा कि कटा को पूरा भरमार भैस बटने साहु थे तो इसको जय किसान बनाको तैं टेन क्लास थी मैं ट्वेल्व करें अभी ट्वेल्व करें पे टेक्निकल स्कूल लगति आए अब मैं लिखी छसम जसरी म बजेट पूरा स्कूल में लगे न दस साल पच्चीस तब आए तब जिससे कटा यहाँ जन्म हम कैमरा लिया घुम् अध्यक्ष हामीले कुराकानी गऱ्यौँ जो अहिले जनता समाजवादी पार्टीको तर्फबाट पनि यो गाउँपालिकाको अध्यक्षको उम्मेदवार हुनुहुन्छ र विशेष गरी यो भारतसँग सिमाना जोडिएको नजिकको गाउँपालिका हो र यहाँ उहाँले आफू नेतृत्वमा आइसके पछाडि यहाँको सडक सिँचाइ विद्युत र शिक्षामा पनि काम गरेको कुरा उहाँले बताउनुभयो र विशेष गरी यहाँ यो डुबानको समस्या सुकुम्बासीको समस्या र भारतले यहाँ नजिकै बाटो बनाएका कारणले यो बस्तीमा डुबानको समस्या छ भनेर उहाँले भनिरहँदा यस्ता समस्याहरू समाधानका लागि गाउँपालिका अथवा भनौँ स्थानीय सरकारको मात्रै पहल पर्याप्त नहुनसक्छ त्यसका लागि भने प्रदेश र सङ्घीय सरकारले पनि मिलेर काम गरेमा भने सीमा नाका नजिकैका बस्तीहरूको समृद्धि छिटोभन्दा छिटो हुनसक्छ त्यसतर्फ पनि ध्यान दिनुपर्ने देखिन्छ अहिले हामी अर्का जनप्रतिनिधिका उम्मेद्वारसँग भेट भएको जस्तो समितिले उहाँ यहाँ मत माग्दै गरेको थाहा पाए पछाडि हामी उहाँलाई भेट्न आएका छौँ यहाँको परिचय र वडा भनिदिनुहोस् न ए म विनय दीक्षित नेकपा एमालेबाट वडा नम्बर पाँचको वडा देशको उम्मेदवार योभन्दा अगाडि त यहाँ अर्कै पार्टीले धेरैवटा पोजिसनमा जितेको थियो यसपटक तपाईँको अभियान कसरी चल्दैछ र यसपटक चाहिँ तपाईँको जित्ने आधार के छ जस्तै जुन वडामा म अहिले सङ्घर्ष गर्दैछु त्यो का नेपाली काङ्ग्रेसको पुरानो गढ हो त्यहाँ अहिलेसम्म कुनै पनि पार्टीले अरू पार्टीले त्यहाँ चुनाव जित्न सकेको छैन त्यो त्यहाँ नै काङ्ग्रेस पचास वर्षदेखि कब्जा गरिरहेको क्षेत्र हो त्यो काङ्ग्रेसको जरो कब्जा क्षेत्रमा चाहिँ नेकपा एमाले मलाई चाहिँ उतारेको छ र मलाई चुनाव जित्नुपर्ने आधार के छ भने म निरन्तर जनतासँग जनताका बिचमा चौबिसै घन्टा पछिल्लो तिन वर्षदेखि यसअघि पनि म नेपालगञ्ज बस्ने सदरमुकाममा त्यसपछि फर्केपछि मलाई पछिल्लो तिन वर्षदेखि जनताको बिचमा छु जनता को सुख दुख में सहभागी छु री में जो यहाँ डिक्टेटरशिप नेपाली कांग्रेस को चलि तो अंत्य हो एक किम के राणा शासन से यहाँ जैसे हमी कसो प्रचार प्रसार में भने तेल साझा बोला धमकी दी कि कुन पार्टी में लगी रहो त्यस कारणले त्यो धम्की पूर्ण राजनीतिको अन्त्य होस् जनताले पूर्ण लोकतन्त्रको प्रत्याप्छ अब यहाँनिर यो यो त योभन्दा अगाडि सङ्घीय समाजवादी फोरमले जितेको थियो गाउँपालिकामा यसपटक पनि जनता समाजवादी पार्टी पनि यहाँ अहिले पनि मत मागेर हिँडिराखेको छ कङ्ग्रेस छ त्यसै तपाईँहरूको पार्टी छ यो गाउँपालिकाले गरेको पाँच वर्षको कामलाई चाहिँ कसरी हेर्नु भएको छ काम नै के भएको छ यहाँ त धर्मको राजनीति भइरहेको छ दङ्गाबाट दुर्घटनाबाट जन्मेका नेताहरू राजनीतिज्ञ होइनन् हिन्दू मुस्लिम गरेर एउटा दुर्घटना घटाएर एउटा दुई तिनजना व्यक्तिको हत्या गरेर चुनाव जित्नु चुनावी जित होइन त्यो जनता जनताबिचको जित मानिँदैन त्यो दुर्घटनाले सेन्टिमेन्टको रूपमा जितेको चुनाव हो त्यस कारण असली चुनाव अहिले भइरहेको छ अहिले एकदम निष्पक्ष स्वतन्त्र र जनताको मतलाई अहिले लिएर जित्ने चुनावलाई हामी जितेको मान्छौँ त्यो दुर्घटना थियो त्यो चुनाव जितेको होइन तपाईँहरूको पार्टीले जित्यो भने चाहिँ त्यो खालको यहाँ साम्प्रदायिक दङ्गाहरू साम्प्रदायिक सद्भावहरू कायम हुन्छ अरू साम्प्रदायिक सद्भाव खलबलिने कामहरू चाहिँ हुँदैन नेकपा एमाले नै हो कि हिन्दू मुस्लिम दुवै पक्षलाई लिएर अघि बढ्ने पार्टी नै ने नेकपा एमाले हो न यसमा धर्मको कुनै नारा छ न यसमा कुनै जातिको नारा छ हामी सद्भाव कायम गरेर दुवै पक्षलाई सँगै लिएर त्यो चाहे हिन्दू मुस्लिम होस् चाहे दलित होस् चाहे जेसुकै होस् सम्पूर्ण व्यक्ति सम्पूर्ण नागरिकलाई हामी आम नागरिक नागरिकद्वारा समान व्यवहार गरेर अघि बढ्ने यहाँको गाउँपालिकाको अध्यक्षसँग मैले कुराकानी अघि गरेको थिएँ त्यस कारण उहाँले यहाँनिर अब सडक बत्तीको कामहरू भएको भनेर भन्नुभएको छ सडक बत्ती त्यसै गरी स्वास्थ्य शिक्षाको क्षेत्रमा चाहिँ चौहत्तरमा आएको स्थानीय सरकारले कति काम गर्यो पहिलो कुरो त तपाईँ के बुझ्नुहोस् भने यो सडक बत्ती भनेको केन्द्रीय योजना हो यो गाउँपालिकाको योजना होइन माननीय स्वर्गीय कामरेड दिनेश चन्द्र यादवजीको पहल उहाँ चाहिँ यो क्षेत्रबाट सांसद हुनुभयो र खानेपानी तथा सरसफाइ मन्त्रालयको जिम्मेवारी पनि पाउनुभयो र उहाँको यो आफ्नो लोकल क्षेत्र भएको कारणले त्यति बेलाको त्यो योजना उहाँले चाहिँ केन्द्रमा पारित गराउनु गराउनुभयो कि हामीलाई चाहिँ प्रमुख प्राथमिकतामा चाहिँ सडक र बत्ती चाहियो त्यो केन्द्रीय नीति तहत आएको यो कार्यक्रम हो अहिले अरूले बजाएर घुमेर जनता गुमराह हुनेवाला छैन यो विपक्षीहरूले बुझे भइगयो धन्यवाद आजका लागि निर्वाचन महासङ्ग्राम ग्राउन्ड जिरो विशेष नरेनापुर गाउँपालिकाबाट यति नै हाम्रा लुम्बिनी प्रदेश ब्युरो प्रमुख कृष्ण अधिकारी सहकर्मी छवि सापकोटा राजेश भाग्छन् र रा क्यामेरामा गुञ्जनराज गिरीसहित जगन्नाथ दुलाललाई पनि बिदा दिनुहोस् भोलिको ग्राउन्ड जिरो निर्वाचन महासङ्ग्राम बर्दियाबाट भेट हुनेछ